अब कुरा गरौँ CSS युनिट्सको बारेमा। CSS मा चाहिँ लेन्थलाई रिप्रेजेन्ट गर्नको लागि डिफ्रेन्ट युनिट्सहरूको प्रयोग गर्न सकिन्छ। अब अहिलेसम्म आउँदाखेरि चाहिँ हामीले म्याक्सिमम पिक्सेलको प्रयोग गरिरहेका थियौँ। जस्तै विड्थमा भयो, हाइटमा, मार्जिनमा, प्याडिङमा, फन्ट साइजमा हैन। अब यसमा चाहिँ हामीले लेन्थहरू दिनुपर्ने हुन्छ र लेन्थ दिँदाखेरि अहिलेसम्म म्याक्सिमम पिक्सेलकै प्रयोग भएर आइरहेको थियो। र यो भिडियोमा चाहिँ म CSS युनिट्सको बारेमा डिटेलमा सबै कुराहरू गर्नेछु। र लेन्थलाई रिप्रेजेन्ट गर्ने हामी दुई तरिकाले यसलाई डिभाइड गर्न सकिन्छ। एउटा भनेको एब्सोल्युट लेन्थ हुन्छ र अर्को भनेको चाहिँ रिलेटिभ लेन्थ हुन्छ। अब एब्सोल्युट लेन्थभित्र चाहिँ हामीले मिलिमिटर, एमएम भनेको मिलिमिटर्स, त्यसै गरी सेन्टिमिटर, आइएन भनेको इन्च हैन, पिएक्स भनेको पिक्सेल, त्यसै गरी पिटी भनेको पोइन्ट भन्छ, पिसी भनेको पिका भन्छ। सो यतिवटा युनिट्समा हामीले एब्सोल्युट लेन्थलाई रिप्रेजेन्ट गर्न सक्छौँ। र एब्सोल्युट लेन्थ भनेको चाहिँ तपाईँको साइज फिक्स्ड हुन्छ। जस्तै मैले 10 पिक्सेल दिएँ अथवा 30 पिक्सेल दिएँ, अब कुनै विड्थको भ्यालु हुनसक्ला, हाइटको भ्यालु हुनसक्ला हैन। यो चाहिँ के हो, त्यो मैले फिक्स्ड भ्यालु दिएको हो। एब्सोल्युट लेन्थ भनेको हामी चेन्ज नगर्नको लागि हामीले पर्मानेन्टली त्यसको कुनै भ्यालु, कुनै पनि लेन्थको भ्यालु चाहिँ मैले दिनु पर्यो भने म एब्सोल्युट लेन्थको प्रयोग गर्छु। त्यसै गरी अब एब्सोल्युट लेन्थभित्र तपाईँले रिलेसन हेर्नुभयो भने जस्तै 1 सेन्टिमिटर भनेको 10 मिलिमिटर हुने भयो हैन। र 1 इन्चमा हेर्नुभयो भने मैले 1 इन्च भ्यालु दिएँ भने 96 पिक्सेल हुन्छ। र त्यसै गरी 96 पिक्सेल भनेको 2.54 सेन्टिमिटर भयो हैन। र त्यसै गरी 1 पिटी भनेको चाहिँ 72 पिक्सेल भयो र 1 पिसी भनेको चाहिँ हाम्रो 12 पिटी भयो। यो भनेको चाहिँ यिनीहरू बिचको रिलेसन भयो। र म्याक्सिमम हामीले युज गर्ने भनेको चाहिँ एब्सोल्युट लेन्थभित्र भएको पिक्सेललाई नै हामीले प्रयोग गर्छौँ हैन। अब त्यसै गरी तपाईँले रिलेटिभतिर हेर्नुभयो भने यतातिर चाहिँ इएम भन्ने हुन्छ एउटा। त्यसै गरी यो अर्को भनेको आरइएम छ, भिएस, भिडब्ल्यू र पर्सेन्टेज छ। इएम भनेको चाहिँ के हो भने प्यारेन्ट एलिमेन्टको फन्ट साइज हो है, प्यारेन्ट एलिमेन्टको फन्ट साइज हो। अब यो प्यारेन्ट एलिमेन्ट भनेको के हो, चाइल्ड एलिमेन्ट भनेको के हो, यसको बारेमा पनि अहिले हामी डिस्कस गरि नै हाल्छौँ। यो सबै इक्जाम्पलमा राखेर हेरि नै हाल्छौँ हैन। अब यो इएम भनेको चाहिँ प्यारेन्ट एलिमेन्टको फन्ट साइज जति छ त्यो साइज त्यत्रै साइज हामीले चाइल्डमा पनि बनाउने कि अथवा प्यारेन्ट एलिमेन्टमा भएको फन्ट साइजको चाहिँ हाफ बनाउने कि फुल बनाउने कि त्यत्रै बनाउने कि कति साइज बनाउने त एउटा प्रिडिफाइन हुन्छ नि त। प्रिडिफाइन त हुँदैन, जस प्यारेन्टमा हामीले दिएको चाहिँ फन्ट साइजलाई चाहिँ हामीले चाइल्डमा त्यसको त्योभन्दा ठुलो बनाउने कि सानो बनाउने जस्ता कुराहरू इएमले डिफाइन गर्छ। आरइएम भनेको चाहिँ रुट एलिमेन्टमा भएको फन्ट साइजलाई चाहिँ यसले फन्ट साइजसँग रिलेटिभ हुन्छ भन्न खोजेको। त्यो साइजभन्दा बढी बनाउने कि कम बनाउने कि कत्रो बनाउने त भन्ने कुरासँग यो रिलेटिभ हुन्छ। रुट एलिमेन्ट भनेको जहिले पनि के छ, हाम्रो एचटिएमएल छ। त्यसै गरी भिएच भनेको भ्यूपोर्ट हाइट भनेर भन्छ। अब भ्यूपोर्ट हाइट भनेको जस्तो अहिले यो स्क्रिनमा तपाईँले हेर्नुभयो भने भ्यूपोर्ट हाइट भनेको यो मेरो व्हाइट स्पेस देखिरहनु भएको छ नि, मैले यो रेड लाइन ताने नि, हो यो जति देखिएको, सरी तल मात्र गयो, जति यो के भन्छ, यो जति देखिएको छ नि व्हाइट स्पेस, यो भनेको भ्यूपोर्टको फुल हाइट भयो। यो जति छ यो देखिएको पार्ट मात्र, नदेखिएको पनि हुनसक्छ नि, स्क्रोल गरेर तल पनि लगेर पनि त्यसको हाइट त हुन्छ। तर जति ब्राउजरमा तपाईँले देखिरहनु भएको छ त्यसलाई भन्छ भ्यूपोर्ट हाइट है। र त्यो भ्यूपोर्ट हाइट कति पर्सेन्ट दिने त, मैले 10 दिने कि जस्तै मैले यो टोटल हाइटको कति पर्सेन्ट चाहिँ मैले हाइट दिने भन्ने कुरा चाहिँ भ्यूपोर्ट हाइटले डिफाइन गर्छ। अब भ्यूपोर्ट विड्थ भनेको एक्ज्याक्टली सेम। यो जुन व्हाइट स्पेस तपाईँले यो देखिरहनु भएको छ, यो तेर्सो लाइन हैन, यो तेर्सो लाइन जति देखिरहनु भएको छ यो स्ट्रेट भएको छैन है, यो जति देखिरहनु भएको छ यो सबै के हो त भन्दाखेरि यो चाहिँ विड्थ भयो। र यो विड्थको कति पर्सेन्ट दिने, मैले 10% दिने यति जति होला, त्यसै गरी 50% दिने भने हाफ लिने होला हैन। त्यो कुराहरू भयो भ्यूपोर्ट विड्थ भनेको। र पर्सेन्टेज भनेको चाहिँ प्यारेन्ट एलिमेन्टको जति विड्थ छ, विड्थ र हाइटमा स्पेसल्ली हामी पर्सेन्टेज दिन्छौँ हैन। जति विड्थ हाइट छ त्यसको कति पर्सेन्ट दिने भन्ने कुरा चाहिँ त्यो पर्सेन्टेजले डिफाइन गर्छ। त्यसै गरी हामीले के बुझ्नु पऱ्यो भन्दा प्यारेन्ट एलिमेन्ट भनेको, चाइल्ड एलिमेन्ट भनेको, त्यसै गरी रुट एलिमेन्टको बारेमा पनि हामीले बुझ्नु पऱ्यो। यसको बारेमा त म इक्जाम्पलमा तपाईँलाई भनिहाल्छु। त्यसको साथसाथै अब इएमले भनेको चाहिँ प्यारेन्ट एलिमेन्टको फन्ट साइजलाई रिप्रेजेन्ट गर्छ। त्यसै गरी आरइएम भनेको रुट एलिमेन्ट्सको फन्ट साइजलाई रिप्रेजेन्ट गर्छ, मैले भन्नै सकेँ। अब हामी भिएस कोडमा जाउँ र भिएस कोडमा गएर यो सबै इक्जाम्पलहरूको बारेमा चाहिँ हामी एक्सप्लोर गरौँ है त। म भिएस कोडमा आइसकेको छु। योभन्दा अगाडिको भिडियोमा हामीले ओपासिटीको बारेमा हेरेको थियौँ। त्यो ओपासिटीको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँ प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। साथसाथै तपाईँले सम्पूर्ण सिएसएसको प्लेलिस्टलाई पनि तपाईँले फर्स्टदेखि हेर्दै आउनु होला। मैले एचटिएमएलको भिडियो प्लेलिस्ट पनि बनाइसकेको छु, त्यो प्लेलिस्ट पनि तपाईँले पहिला हेर्नु होला। त्यस पछाडि हामीले बनाएको सिएसएसको प्लेलिस्ट छ, त्यो प्लेलिस्ट पनि हेरेर सबै भिडियोहरू हेर्दै आउनु होला हैन। यही यो भिडियोको तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी अर्को एउटा फाइल बनाउँछौँ र फाइलको नाम भनेको CSS युनिट्स UNI
यो nits.html भन्ने मैले एउटा फाइल बनाएँ र त्यसपछि म एउटा बोइलर प्लेट्स युज गरेर यहाँ डिफल्ट कोड लिन्छु र डकुमेन्टको ठाउँमा CSS सिन्टेक्स भनेर लेख्छु र त्यसपछि म इन्टरनल CSS नै युज गर्छु सो म त्यसपछि स्टाइल भन्ने मैले ट्याग युज गरेको छु हैन अब योभन्दा पछाडि अब केही फर्दर कामहरू गरौँ सबैभन्दा पहिलो स्टेप्स भनेको म यो बडीभित्र गएर एउटा डिप बनाउँछु डिप बनाइसकेपछि म लोरेम 10 भनेर लेख्छु लोरेम मलाई 10 वटा टेक्स्ट चाहिएको छ र त्यसपछि म गो लाइभमा क्लिक गर्छु है यो सबै इक्जाम्पलहरू जुन अहिले हामीले उतापट्टि हेऱ्यौँ त्यो सबै कुराहरू डिस्कस गरौँ है त अब यो लोरेम टेक्स्ट मसँग छ डिस्प्ले ब्राउजरमा भइसकेको छ यति मात्र राखौँ र यो स्टाइलभित्र म केही कुराहरू लेख्छु यहाँनिर सबभन्दा पहिला म Ctrl+C प्रेस गरेर म कमेन्ट बनाउँछु हैन त्यसपछि हामी सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ एब्सोल्युट एब्सोल्युट लेन्थको बारेमा हामी डिस्कस गरौँ LENGTS लेन्थको बारेमा अब एब्सोल्युट लेन्थभित्र मैले भनिसकेको थिएँ एउटा सेन्टिमिटर हुन्छ मिलिमिटर हुन्छ हैन त्यसै गरेर हाम्रो पिक्सेल हुन्छ PT हुन्छ त्यसै गरेर हाम्रो PC हुन्छ हैन यिनीहरूको बारेमा हामीले एकअर्काको बारेमा रिलेसन अनि त्यसै गरी इन्च हुन्छ IN भनेको इन्च हो अब नर्मल्ली हामीले यतिवटा चाहिँ युनिट्सहरू एब्सोल्युट लेन्थमा प्रयोग गर्छौँ जुन चाहिँ लेन्थ फिक्स्ड लेन्थ जस्तै भयो हैन यो अलरेडी हामीले चाहिँ कुनै पनि आउटपुट के हुन्छ हाम्रो कुन डिभाइसको लागि बनाउँदैछौँ भन्ने कुरा अलरेडी फिक्स्ड भएको केसमा हामी यसरी बनाइरहेको हुन्छौँ एब्सोल्युट लेन्थ दिइरहेको हुन्छौँ अब योभित्र जस्तै मैले के गरेँ भन्दाखेरि अब यो डिप छ हैन अब म डिपलाई म सेलेक्ट गर्छु पहिलो कुरा र सेलेक्ट गरिसके पछाडि म यसको पहिला बोर्डर दिन्छु एउटा 1 पिक्सल सोलिड रेड भनेर मैले बोर्डर दिएँ र म ब्राउजरमा गएँ भने मैले एउटा रेड बोर्डर पाइसकेको छु हैन अब यसको कुरा गरौँ सबभन्दा पहिला मैले विड्थको कुरा गरेँ हामीले जुनमा पनि दिन सक्छौँ विड्थमा जस्तै मैले सेन्टिमिटरको कुरा गरौँ पहिला अथवा मिलिमिटरको कुरा गरौँ मैले 100 मिलिमिटर दिएँ हैन 100 mm भन्न दिएँ हैन मिलिमिटर दिँदाखेरि 100 mm मैले यसरी दिन सक्छु हैन 100 mm को प्रयोग गरेँ मैले 100 मिलिमिटर भयो त्यसै गरी 100 मिलिमिटर जस्तो मैले अब 1 सेन्टिमिटर दिन्छु 1 cm दिन्छु सरी 1 सेन्टिमिटर दिन्छु 1 सेन्टिमिटर दियो भने कति हुँदो रहेछ हेर्नुहोस् त विड्थ 1 सेन्टिमिटर दिँदा एकदम कम भयो हैन सो मैले के गरेँ यसलाई 10 सेन्टिमिटर दिएँ 10 सेन्टिमिटर दिँदा यति भ्यालु लिँदो रहेछ त्यस्तै तरिकाले मैले सेन्टिमिटर सँगसँगै अब मैले पिक्सेल भनेको त हामीलाई थाहा छँदैछ यो नर्मली अब हाइटहरू यो इलिमेन्टहरूले 16 पिक्सेल लिइरहेको हुन्छ जस्तो मैले 20 पिक्सेल दिएँ हैन पिक्सेल दिएँ 20 पिक्सेल दिएँ भने यसले कति भ्यालु लिइरहेको छ यो विड्थको कुरा हैन है मैले फन्ट साइजको चाहिँ 20 पिक्सेल हुन्छ जस्तै मैले यहाँ 200 पिक्सेल दिएँ 200 पिक्सेलमा कतिको भ्यालु गइरहेको छ त्यस्तै तरिकाले मैले इन्चलाई पनि प्रयोग गर्न सक्छु हैन मैले पिक्सेलको ठाउँमा लगेर ल मैले 1 इन्च भनेको 96 पिक्सेल हो त्यस कारणले गर्दा मैले 1 IN मात्रै हुन्छ है IN भनेको यो 96 पिक्सेल भयो हैन 96 पिक्सेल जस्तै अब मैले 3 इन्च राखेँ 3 इन्च राख्दा कति आइरहेको छ यसलाई कम्पेरिजन गर्न सकियो त्यस्तै तरिकाले मैले PT राख्न सकेँ 1 तपाईँको PT भनेको 72 पिक्सेल हुन्छ हैन त्यसै गरी मैले चाहिँ ल मैले 4 PT जति राखेँ त्यसकै आधारमा यति भ्यालु गयो 4 PT भयो ल त्यस पछाडि मैले ल 10 PT राखेँ मैले सपोज 10 PT राखेँ कति भयो हैन विड्थ त्यसै गरी मैले 100 PT राखिदिन्छु 100 PT भयो भ्यालु हेर्न सकिन्छ यति आइरहेको छ 100 PT मा हैन सो यसरी हामीले चेन्जेस हेर्न सक्छौँ त्यसको साथसाथै हामीले PC भनेको अर्को पिका भन्न भनेको थिएँ त्यसै गरेर मैले चाहिँ जस्तै 10 PC भन्ने यसरी मैले भ्यालु दिएँ 10 PC मा कति विड्थ लिइरहेको छ विड्थमा मात्र होइन हाइटमा पनि दिन सक्नुहुन्छ अरू प्रपर्टी लेन्थ दिन मिल्ने प्रपर्टीहरूमा तपाईँले दिन सक्नुहुन्छ है त यसरी हामीले डिफ्रेन्ट एब्सोल्युट लेन्थको हामीले प्रयोग गर्न सिक्यौँ अब कुरा गरौँ रिलेटिभ लेन्थको बारेमा प्रयोग गर्न सिक्यौँ अब मैले फेरि Ctrl+C प्रेस गर्छु हैन यहाँनिर आइरहेको छैन यो त्यसपछि मैले रिलेटिभ लेन्थको बारेमा हैन रिलेटिभ लेन्थभित्र हामीले म के गर्छु भने एउटा मैले यो डिप भन्ने मसँग अलरेडी छ हैन यो डिप मैले बनाएँ यहाँ तल अब यही डिपभित्र मैले के गर्छु अर्को डिप बनाउँछु अब हेर्नुहोस् अलरेडी यो माथिको डिपको क्लोजिङ ट्याग यहाँनिर गएर बसिरहेको छ यो मेरो प्यारेन्ट डिप भयो अब त्यसपछि चाइल्ड भनेको चाहिँ यहाँभित्र बनाएको डिप भनेको चाइल्ड भयो अब यो डिपको प्यारेन्ट एलिमेन्ट कुन हो यो बडी हो हैन अब बडीको पनि प्यारेन्ट एलिमेन्ट कुन हो हेड हो भने जस्तै तरिकाले रुट एलिमेन्ट HTML सबैको प्यारेन्ट एलिमेन्ट हो हैन तर एक स्टेप प्यारेन्ट एलिमेन्ट हेर्नु पर्यो भने यो भित्र एउटा डिप छ यसको प्यारेन्ट मैले अर्को डिप बनाइरहेको छु अब कुरा गरौँ अब यो दुईटा डिप मसँग भयो हैन
अब यो भइसकेपछि मैले फेरि यहाँ लोरेम 10 भनेर लेखेँ, जस्तो लोरेम 5 भनेर लेखेँ भित्र। त म ब्राउजरमा गएँ, यो दुईवटा मेरो भ्यालु भइरहेको छ होइन। अब फर्स्ट स्टेप के गरौँ त भन्दाखेरिमा हामीले रिसर्च गरौँ यो रिलेटिभ लेन्थमा हाम्रो के पर्छ त्यो कुरालाई हेरौँ। पहिला इएम रहेको छ एउटा, अर्को भनेको आरइएम रहेको छ, अर्को बिएच, अर्को भिडब्लु र पर्सेन्टेज रहेको छ। त्यसको सबैको हामी इक्जाम्पल हेर्छौँ। सबभन्दा पहिला इएम भनेको फन्ड साइज अफ फ्यामिलीको फन्ड साइज, के प्यारेन्टको फन्ड साइज कति छ त्यसलाई त्योसँग रिलेटिभ भएर हामी काम गर्छौँ नि त चाइल्डमा होइन। त्यस कारणले गर्दा मैले प्यारेन्टको फन्ड साइज म दिन्छु पहिला सुरुमा। मैले माथिल्लो बाहिरको डिपको फन्ड साइज मैले कति दिएँ 30 पिक्सल दिएँ, हेर्नुहोस् है 30 पिक्सल दिएँ। र म ब्राउजरमा गएँ भने यो मेरो माथिको भनेको चाहिँ प्यारेन्ट हो, यो तलको भनेको चाइल्ड हो है। अब म के गर्छु भने यिनीहरूको कलर पनि म डिफ्रेन्ट दिन्छु। जस्तै मैले प्यारेन्टको रेड दिन्छु होइन, त्यसै गरी म चाइल्डको पनि अब एउटा खासमा भन्ने भने आइडी बनाएर काम गऱ्यो भने सजिलो हुन्छ। आइडी इक्वल्स टु D1 भनेर दिएँ मैले र माथि म D1 भनेर आइडी बनाउँछु। आइडी बनाउन हामीले ह्याज युज गर्नु पऱ्यो होइन। त्यसैपछि D1 लेखेँ मैले। त्यसै गरी अर्को आइडी बनाउँछु जसको नाम div2 राख्छु र त्यसपछि मैले बोर्डर दिन्छु div2मा 1 पिक्सल सोलिड ब्लू कलरको दिन्छु। त्यसपछि अहिले मैले फन्ट साइज केही पनि दिएको छैन, जस्ट यहाँनिर मैले आइडी युज गर्नु पऱ्यो। आइडी इक्वल्स टु div2 भनेर होइन। यति गरिसकेपछि एउटा ब्लू कलरमा र त्यसपछि अर्को भनेको चाहिँ रेड कलरमा बढिसकेको छ। अब यसको जस्तो मैले विड्थको कुरालाई विड्थ भनेको चाहिँ 10 पिसी नदिएर अहिलेको लागि मैले 300 पिक्सल दिन्छु है, 300 पिक्सल दिन्छु। यति विड्थ मैले दिएँ। अब हेर्नुहोस् यो माथिको भनेको के हो, प्यारेन्टको फन्ट साइज हो, तलको भनेको चाइल्डको फन्ट साइज हो होइन। अब हेर्नुहोस् है त, अब मैले के गरेँ फन्ट साइज 30 पिक्सल राखेँ, माथि दिएँ। div2मा मैले फन्ट साइज चेन्ज गरेको छैन। अब अझै म यसको 30 पिक्सलको ठाउँमा सपोज गर्नुहोस् मलाई 60 पिक्सल राखेर हेर्छु, धेरै नै ठुलो भयो, 602 भयो, 60 पिक्सल राखेर हेर्छु है। 60 पिक्सल राख्दा माथिको फन्ट साइज यति भइरहेको छ, यो तलको फन्ट साइज पनि के भइरहेको छ 60 पिक्सलमा कन्भर्ट भएर गइरहेको छ। माथिको फन्ट साइज div1मा राख्दाखेरि तलको div2को फन्ट साइज पनि के भयो चेन्ज भएर गइरहेको छ होइन। div1 भन्ने बित्तिकै यो आइडी यसले मात्र प्रयोग गरिरहेको छ यो डिपभित्र, अनि यो डिपभित्र फेरि अर्को डिप बसिरहेको कारणले गर्दाखेरि यो दुइटै डिपको यसरी चेन्जेस भयो। अब हेर्नुहोस् मैले के गरेँ चाइल्डमा चाहिँ फन्ट साइज दिन्छु। अब फन्ट साइज दिन्छु, फन्ट साइज दिँदाखेरि मैले के गरेँ 0 जस्तो मतलब ठिक छ 1 EM भन्न दिन्छु। 1 EM दिएँ मैले। 1 EM दिँदाखेरि के भइरहेको छ अहिले हाम्रो दुइटैमा टेक्स्ट भित्रै आइरहेको छ। सपोज गर्नुहोस् मलाई प्यारेन्ट इलिमेन्टमा भएको भन्दा हाफ मलाई के चाहियो फन्ट साइज चाहियो भने म 0.5 EM लेख्छु। हेर्नुहोस् त 0.5 EM लेख्ने बित्तिकै यो के भयो प्यारेन्टको भन्दा यो हाफ फरक भयो। त्यस्तै तरिकाले मलाई अब यो मैले प्यारेन्टको मैले सपोज 60 पिक्सलको ठाउँमा अलिक ठुलो भयो 30 पिक्सल राखेर हेरेँ होइन। 30 पिक्सल राखेर हेर्दाखेरि यो ठ्याक्कै यो जति प्यारेन्ट जति छ त्यसको हाफ भयो 0.5 भनेको। अब डबल बनाउन मन लाग्यो भने म 2 EM लेखिदिन्छु, प्यारेन्टको भन्दा डबल बन्यो है फन्ट साइज। यसरी हामीले हेर्न सक्यो। सो यसमा पनि तपाईँलाई केही कन्फ्युजन छ भन्ने मलाई लाग्दैन। अब EMको बारेमा भयो। अब हेरौँ REMको बारेमा। REM भनेको रुट इलिमेन्टसँग रिलेटेड हो। जस्तै रुट इलिमेन्ट भनेको HTML को डिफल्ट 16 पिक्सल हुन्छ होइन। जस्तै मैले HTMLमा पनि आफै स्टार दिन्छु यहाँनिर, जस्तै फन्ट साइज भन्न म दिन्छु होइन। डिफल्टमा मैले जस्तै 20 पिक्सल राखेँ सपोज होइन। अब यति राखिसकेपछि अब हाम्रो के हुन्छ REMको भ्यालु दिनु पऱ्यो भने जस्तै मैले के गरेँ यहाँनिर मैले फन्ट साइजमा मैले EM लेखिरहेको ठाउँमा यसलाई अहिले मैले कमेन्टमै राखेँ ताकि तपाईँलाई कन्फ्युजन नहोस्। मैले के गरेँ फन्ट साइज होइन, फन्ट साइज लेखेँ मैले। जस्तो मैले सुरुमा 1 REM राखेँ मैले फन्ट साइज। हेर्नुहोस् है 1 REM राखेँ भने यो 20 पिक्सल नै हुने भयो, किनभने हामीले HTMLमा 20 पिक्सल दिएको छ। त्यस्तै तरिकाले मैले 2 REM लेखेँ भने हेर्नुहोस् है 2 REM लेखेँ भने हेर्नुहोस् त 20 पिक्सलको डबल 40 पिक्सल भयो। अब यहाँबाट मलाई 0.5 REM लेख्न मन लाग्यो भने हेर्नुहोस् है यो 0.5 भनेको 20 पिक्सलको आधी 10 पिक्सल भयो। अब यो REM भनेको चाहिँ कुन भ्यालु लिँदो रहेछ रुट इलिमेन्टको भ्यालु लिँदो रहेछ होइन। रुट इलिमेन्टको फन्ट साइज लिँदो रहेछ। मैले EM मात्र लेखेँ भने प्यारेन्ट इलिमेन्टको लिँदो रहेछ। प्यारेन्ट इलिमेन्ट भनेको जस्ट त्योभन्दा माथि कुन इलिमेन्टलाई त्यसलाई कभर गरिरहेको छ भन्ने कुरा भयो होइन। अब यो EM REM किन युज गर्ने त भन्ने कुरा तपाईँले अलिकति ध्यान दिनुभयो भने जस्तै के हुने भयो त भन्दाखेरि यो मैले यसको रिफरेन्समा जस्तै REMको कुरा गरौँ। REMको कुरा गर्दा रुट इलिमेन्ट लिन्छ भनेपछि मैले यो HTMLमा भएको एउटा फन्ट साइज चेन्ज गरेँ भने त्यसले जति पनि अरू
आरइएम प्रयोग गरेका युनिटहरू छन् त्यो सबैमा त्यसले एकैचोटि इफेक्ट गर्ने भयो भने एक ठाउँमा फन्ट साइज चेन्ज गर्दा सबै ठाउँमा चेन्ज हुने भयो। त्यस्तै तरिकाले मैले अब यो div1 भनेर मैले प्यारेन्टमा चेन्ज गर्दा चाइल्डमा चेन्ज हुने भयो। जस्तै मैले अब हेर्नुहोस् 0.5 आरइएम दिइरहेको छु, मैले ब्राउजरमा गएर यसरी हेरिरहेको छु। अब मलाई यहाँ 10 पिक्सल होइन कि मलाई 30 पिक्सल भनेर मैले साइज बढाइदिन्छु होइन, 30 पिक्सल बढाइदिन्छु। हेर्नुहोस् अब 30 पिक्सल बढाउँदाखेरि चाइल्डको आफै चेन्ज भइरहेको छ क्या, चाइल्डको आफै चेन्ज भइरहेको छ, मैले चेन्ज गरिरहनु पर्दैन। एक्ज्याक्टली सेम कुरा इएममा पनि त्यही हुन्छ। जस्तै मैले अब यो प्यारेन्ट भनेको 330 पिक्सल भनेर दिइरहेको छु, 30 पिक्सलको ठाउँमा सपोज गर्नुहोस् मैले 40 पिक्सल राखेँ होइन, अथवा अनि त्यसपछि मैले यो भित्रको पार्टलाई मैले अनकमेन्ट गरेँ भने अब के हुन्छ भन्दाखेरि हेर्नुहोस् है त, यो फन्ट साइज अब योलाई मैले लास्टकोलाई मैले कमेन्ट गरेँ र हेऱ्यो भने 2 आरइएम छ नि, 2 आरइएम डबलमा छ। अब मैले माथिको भ्यालुलाई सपोज गर्नुहोस् यो फन्ट साइज 30 पिक्सललाई मैले सपोज 20 पिक्सलमा कन्भर्ट गरेँ भने के हुन्छ, अटोमेटिकल्ली यो प्यारेन्टको त चेन्ज भइहाल्छ, चाइल्डको पनि त्यही अनुसार चेन्ज हुन्छ। सो एउटा चेन्ज गर्दा अर्को आफै चेन्ज हुने तरिका नै काम गर्न सक्ने भयो। अब कुरा गरौँ भिएसको बारेमा। भिएस भनेको भ्यूपोर्ट हाइट हो, जुन मैले व्हाइट स्पेसको हाइट भनेर भनेको थिएँ, जति स्क्रिनमा देख्छौँ त्यो हाइट हो। जस्तै मैले यहाँनिर हेर्नुभयो भने यो जुन यो माथि टपदेखि यहाँ बटनसम्म हाइटमा कति देखिरहनु भएको छ त्यो सबै के हो, यो ब्राउजरमा देखिरहेको व्हाइट स्पेस हाइट भयो। विड्थ भनेको यो होरिजेन्टल्ली तपाईँले जति स्पेस देखिरहनु भएको छ देखिएको तपाईँको आँखाले अहिले प्रत्यक्ष देखिरहेको चिज चाहिँ तपाईँको भ्यूपोर्ट हाइट र भ्यूपोर्ट विड्थ भयो। अब भ्यूपोर्ट हाइटको कुरा गरौँ, सबभन्दा पहिलो कुरा चाहिँ जस्तै मैले यो div1 भनेको छ, यसमा मैले विड्थमा के दिन्छु भन्दाखेरि 300 पिक्सल नदिएर हेर्नुहोस् है, मैले के दिन्छु भने 10 VF दिन्छु। विड्थ होइन कि विड्थ होइन कि मेरो विड्थमा चाहिँ हामीले VW प्रयोग गर्छौँ होइन, हाइटमा VS प्रयोग गर्छौँ। विड्थ मैले 10 VW दिएँ। हेर्नुहोस् है, 10 VW दिनुको मतलब के रहेछ भने जति मेरो यो स्क्रिन साइज छ त्यसको 10% लियो 10 VW भनेको। जस्तै मलाई अहिलेको लागि के चाहियो 50 लिएँ मैले, ल 50 VW लिएँ भने यसले 50% लिएको छ। अब अर्को कुरा के ध्यान दिनुहोस् भने मैले स्क्रिनको साइज सानो गरिदिएँ भने अब यो त अहिले सानो भयो, अब म यसलाई अझै सानो सानो पार्दै गयो भने यो भित्रको टेक्स्ट पनि अटोमेटिकल्ली यसले 50% लिइरहेको छ। यत्रो स्क्रिन छ भने यही स्क्रिनको 50%, अझै मैले सानो स्क्रिन बनाएँ भने यही सानो स्क्रिनको के गरिरहेको छ 50% लिइरहेको छ। मैले ठुलो बनाएँ भने यो विड्थ पनि बढेर भिएस के अरे यो VW हो, यो VW पनि बढ्छ है। त्यस्तै तरिकाले VW को ठाउँमा मैले VH पनि युज गर्न सक्छु, के अरे हाइट पनि युज गर्न सक्छु। हाइटमा हामीले के दिन्छ HCI GST हाइट छ हामीसँग। जस्तो मैले के गरेँ 50 VH लेखेँ भनेको जति मेरो हाइट देखिरहेको छ त्यसको 50% होइन। अब मैले यो प्यारेन्ट मात्र दिइरहेको छु, केही प्रब्लम भएन। अब मैले यसलाई सानो बनाएँ भने हाइटमा पनि एक्ज्याक्टली त्यही कुरा हुन्छ, सानो हाइट बनायो भने त्यसले त्यति नै त्यसैको चाहिँ के गर्छ 50% लिन्छ र जति पनि हामीले दिन सक्छौँ। त्यसको साथसाथै अब हामीले अर्को कुरा गरौँ, जस्तो यो जुन विड्थ मैले 50 दिइरहेको छु, अब अर्को मैले के गर्छु भने पर्सेन्टमा हेर्नु पर्दाखेरि जस्तै अर्को एउटा प्रपर्टी रहेको छ पर्सेन्टेज। पर्सेन्टेज भनेको मैले जस्तै चाइल्डमा लगेर 50% भनेर मैले यसरी दिएँ भने 50% मैले विड्थ दिएँ भने के हुन्छ, जति प्यारेन्टको विड्थ थियो त्यसको 50% लिन्छ यसले। जस्तै म अब अहिले ब्राउजरमा गएँ होइन, अब यहाँ जाँदाखेरि के हुन्छ चाइल्ड भनेको जुन यो छ नि यसको 50% लिइरहेको छ। भित्र भनेको ब्लू कलर भनेको के हो, ब्लू कलर भनेको यो प्यारेन्टको जति थियो त्यसको 50% लियो है। अब जस्तै मैले यो प्यारेन्ट भनेको त अहिलेको माथिको डिभ हो, त्यस्तै तरिकाले अहिले मैले के गरेँ भने यो विड्थ यसलाई पनि मैले पर्सेन्टमै राखिदिन्छु सपोज, अथवा मैले जस्तै 400 पिक्सल लेखेँ अरे सपोज होइन, 400 पिक्सल मैले विड्थ दिएको थिएँ होइन, 400 पिक्सल भयो भने अब यसले के गर्छ 200 पिक्सल लिन्छ, एक्ज्याक्टली कम लिन्छ होइन, 50% लिने भनिसके पछाडि। अब त्यस्तै तरिकाले मैले के गरेँ यो विड्थ भनेको सपोज गर्नुहोस् मैले माथिबाटै 50% नै दिएँ, मैले यहाँ माथि पनि 50% नै दिएँ होइन। अब यो म फेरि ब्राउजरमा गएँ, यहाँ गएर हेर्दाखेरि यसलाई मैले रिफ्रेस गरेँ, जति प्यारेन्टले लिएको छ त्यसको 50% मात्र लिन्छ, जति छ त्यसको 50% लिन्छ। 100% छ भने 50% मात्र लिन्छ। अब यसको तपाईँलाई थोरै कन्फ्युज भयो होला। जस्तै सिम्पल कुरा के बुझ्नुहोस्, यो div1 भनेको प्यारेन्ट भयो, त्यसमा मैले 500 पिक्सल दिइरहेको छु होइन, 500 पिक्सल दिइरहेको छु र म ब्राउजरमा गएँ होइन, 500 पिक्सलको भ्यालु यो भयो। त्यस पछाडि अब यो मैले यो तलको मैले विड्थमा 50% दिएँ भने 250 पिक्सल चाहिँ यसले भित्रकोले लिने भयो है। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला, म त्यसको रिप्लाई दिनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। धन्यवाद।